सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सबको सुखी बनाना है, अब नई संस्कृति लाना है, अब नई संस्कृति लाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। होता है सुंदर संसार, होता है सुंदर संसार। करुणा दया उदारता ये परम पिता का है उपहार, परम पिता का है उपहार। सब में परस्पर स्नेह बढ़े, अब ऐसी रीत निभाना है, अब ऐसी रीत निभाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। ओम शान्ति। आज वैशाख 19 गते आइतबार 2 तारिक 2/5 को बाबा को अव्यक्त महावाक्य रिवाइज 23/12/87। आज बाबा हामीलाई मनन शक्ति र मगन स्थितिको बारेमा सम्झाउँदै हुनुहुन्छ। मनन शक्ति र मगन स्थिति। आज डबल ताजधारी, डबल राज्य अधिकारी बनाउने बाबा विशेष आफ्ना डबल विदेशी बच्चाहरूसँग मिलन बनाउन आउनु भएको छ। हामी डबल ताजधारी र डबल राज्य अधिकारी छौँ। डबल ताज अर्थात् लाइटको पनि ताज छ र भविष्यमा विश्व महाराजाको राजाहीको पनि ताज छ। साथै स्वराज्य अधिकारी, विश्व राज्य अधिकारी, डबल राज्य अधिकारी बनाउने बाबा विशेष आफ्ना डबल विदेशी बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ। बापदादाले देखिरहनु भएको छ चारैतिरका डबल विदेशी स्नेही सहयोगी सदा सेवाको उमङ्ग उत्साहले स्नेह र सेवा दुवैमा अगाडि बढ्दै गइरहेका छन्। बापदादाले देखिरहनु भएको छ चारैतिरका डबल विदेशी स्नेही सहयोगी सदा सेवाको उमङ्ग उत्साहले स्नेह र सेवा दुवैमा अगाडि बढ्दै गइरहेका छन्। हरेकको मनमा यो उत्साह छ हामीले बापदादाको प्रत्यक्षताको झण्डा लहराउनु छ। हरेक बच्चाहरूको मनमा यो उत्साह छ, उमङ्ग छ कि हामीले बापदादाको प्रत्यक्षताको झण्डा लहराउनु छ। हरेक दिन उत्साहको कारणले सङ्गम युगलाई उत्सव प्रमाण अनुभव गर्दै उड्दै गइरहेका छन्।
बाबा आफ्नो बच्चाहरूलाई देखिरहनु भएको छ कि कति उमङ्ग उत्साहमा छन्, हर दिन उत्साहमा छन्, जस कारणले गर्दा सङ्गम युगको एक एक दिनलाई उत्सव प्रमाण अनुभव गर्दै उड्दै गइरहेका छन्। किनकि जहाँ हर समय उत्साह छ, चाहे बापदादासँग यादद्वारा मिलन मनाउने, चाहे सेवाद्वारा प्रत्यक्ष फल प्राप्त भएको अनुभवको उत्साहमा, दुवै उत्साहले हरेक घडी हरेक दिन उत्सवको अनुभव गराइरहेको छ। हर दिन हामी उत्साहमा रहन्छौँ, बाबासँग मिलन मनाउने, यादद्वारा मिलन मनाउने उत्साह छ, सेवा गरेर प्रत्यक्ष फल प्राप्त भएको अनुभवको उत्साह छ। बाबा भन्नुहुन्छ यी दुवै उत्साहले हरेक घडी हरेक दिन उत्सवको अनुभव गराइरहेको छ। दुनियाँका मानिसले विशेष उत्सवको दिन उत्साहको अनुभव गर्छन्, तर ब्राह्मण आत्माहरूको लागि सङ्गम युग नै उत्साहको युग हो। दुनियाँका मानिसहरूको लागि कुनै खास दिन, विशेष दिन उत्सवको दिन हुन्छ। त बाबा भन्दै हुनुहुन्छ ब्राह्मण आत्माहरूको लागि सङ्गम युग नै उत्साह उत्सवको युग हो। हरेक दिन नयाँ उत्साह, उमङ्ग, उल्लास स्वतः नै अनुभव भइरहन्छ। त्यसैले सङ्गम युगमा हरेक दिन खुसीको खुराक खाँदै, बाबाद्वारा प्राप्त अनेक प्राप्तिहरूको गुण गाउँदै, डबल लाइट बनेर सदा उत्साहमा नाचिरहन्छन्। बाबा भन्दै हुनुहुन्छ हरेक दिन सङ्गमयुगी ब्राह्मण नयाँ उमङ्ग, उत्साह, उल्लासको अनुभव पनि गर्छन्। हर दिन खुसीको खुराक खाँदै, बाबाद्वारा प्राप्त अनेक प्राप्तिहरूको गुण गाउँदै, डबल लाइट बनेर उत्साहमा पनि नाचिरहन्छन्, गाई पनि रहन्छन् बाबाको गुण र उमङ्ग उत्साहमा नाची पनि रहन्छन् डबल लाइट बनेर। उत्सवमा के गर्ने गर्छन्? बाबा सोध्दै हुनुहुन्छ। दुनियाँवालाले पनि उत्सवमा के गर्छन्? खान्छन्, गाउँछन् अनि नाच्छन्। उत्सवमा खान्छन्, गाउँछन्, नाच्छन्। हामी पनि के गर्छौँ? खुसीको खुराक खान्छौँ, प्राप्तिको गुण गाउँछौँ, डबल लाइट स्थितिमा सदा नाच्छौँ, मस्त रहन्छौँ। अहिले विदेशमा विशेष क्रिसमस मनाउने तयारी गरिरहेका छन्। खानु, गाउनु, बजाउनु र नाच्नु यही गर्छन् नि र मिलन मनाउँछन्। तिमीहरूले हरेक दिन के गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। क्रिसमस आइरहेको छ, क्रिसमसमा खानु, गाउनु, बजाउनु, नाच्नु यही गर्छन् अनि साथमा मिलन पनि मनाउँछन् आपसमा। त तिमीहरूले के गर्छौ? अमृत बेलादेखि लिएर रातिसम्म यही काम गर्छौ नि। सेवा पनि गर्छौ, सेवा अर्थात् ज्ञान डान्स गर्छौ, बापदादाका गुणहरूको गीत आत्माहरूलाई सुनाउँछौ। त्यसैले सधैँ उत्सव मनाउँछौ नि। कुनै दिन यस्तो हुँदैन जुन सच्चा ब्राह्मणले यो कार्य नगरेको होस्। पर्वको दिनमा, उत्सवको दिनमा नाच्ने, गाउने, रमाइलो गर्ने गर्छन्। बाबा भन्नुहुन्छ हामी सेवा गर्छौँ, अरूलाई ज्ञान सुनाउँछौँ, त्यो ज्ञान डान्स हुन्छ। बाबाको गुणको गीत गाउँछौँ, सबैलाई बाबाको गुण सुनाउँछौँ, महिमा सुनाउँछौँ। बाबा भन्नुहुन्छ यो गीत हो, नाच्छौँ, गाउँछौँ, हर दिन हाम्रो उत्सव छ। कुनै दिन यस्तो हुँदैन जुन सच्चा ब्राह्मणले यो कार्य नगरेको होस्। सङ्गमयुगका हरेक दिन उत्साहले भरिएको उत्सवको दिन हो। तिनीहरूले 1-2 दिन मनाउँछन्, तर बापदादाले सबै ब्राह्मण बच्चाहरूलाई यस्तो श्रेष्ठ बनाउनुहुन्छ, यस्तो गोल्डन गिफ्ट दिनुहुन्छ जसले सदाको लागि सम्पन्न, सदा भरपुर बन्छौ। तिनीहरूले क्रिसमसको दिन पर्खन्छन्, क्रिसमस फादर आएर उपहार दिनुहुन्छ भनेर।
तिनीहरूले क्रिसमस फादरलाई याद गर्छन् र तिमीहरूले किसमिस जस्तो मिठो बनाउने बाबालाई याद गर्छौ। बाबा कति मिठो हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ उनीहरूले क्रिसमस फादर आएर उपहार दिनुहुन्छ भनेर पर्खिरहेका हुन्छन्। बाबा भन्दै हुनुहुन्छ कि हामीले चाहिँ कसलाई याद गर्छौँ? क्रिसमस फादरलाई होइन, किसमिस जस्तै मिठो बनाउने बाबालाई याद गर्छौँ। यति गिफ्ट मिल्छ जुन 21 जन्मसम्म यी गिफ्ट चलिरहन्छन्। कोबाट? किसमिस जस्तै मिठो बनाउने बाबाबाट यति गिफ्ट मिल्छन् जो 21 जन्मसम्म चलिरहन्छन्। ती विनाशी गिफ्ट थोरै समय चलेर समाप्त हुन्छन्। यी अविनाशी गिफ्ट अनेक जन्म तिम्रो साथ रहन्छ। जसरी तिनीहरूले क्रिसमस ट्रीलाई सजाउँछन्, तर बापदादाले यस बेहदको सृष्टिको ट्रीमा तिमी चम्किला सिताराहरूलाई, सङ्गमयुगी श्रेष्ठ धरतीका सिताराहरूलाई अविनाशी लाइट माइट स्वरूपमा स्थित हुने अनुभव गराउनुहुन्छ। क्रिसमस डेको दिनमा उनीहरूले क्रिसमस ट्रीलाई सजाउँछन्। त बाबा भन्दै हुनुहुन्छ बाप दादाले हामीलाई यस बेहद सृष्टिको ट्रीमा तिमी चम्किला सिताराहरूलाई, सङ्गमयुगी श्रेष्ठ धरतीका सिताराहरूलाई अविनाशी लाइट माइट स्वरूपमा स्थित हुने अनुभव गराउनुहुन्छ। तिनीहरूले पनि सितारालाई मान्छन्, ताराहरूले सजाउँछन्। तिमी ताराहरूको यादगारमा स्थूलमा चम्किरहने लाइटको रूपमा देखाउँछन्, अथवा लाइटले सजाउँछन् वा फुलहरूले सजाउँछन्। कसको यादगार हो? बाबा भन्दै हुनुहुन्छ क्रिसमस ट्रीलाई सजाउँछन्, लाइटले सजाउँछन्, स्टारहरूले सजाउँछन्, फुलहरूले सजाउँछन्। बाबा सोध्दै हुनुहुन्छ यो कसको यादगार हो? रुहानी सुगन्धित फुल तिमी ब्राह्मण आत्माहरूको हो। यी सबै उत्सवहरू तिमी सङ्गमयुगी ब्राह्मणहरूका उत्साहले भरिएका उत्सवका यादगार हुन्। सङ्गमयुगमा कल्प वृक्षमा चम्किरहने सिताराहरू, रुहानी गुलाब तिमी ब्राह्मण आत्मा हौ। कल्प वृक्षमा चम्किरहने सिताराहरू, बाबा भन्नुहुन्छ रुहानी गुलाब तिमी ब्राह्मणहरू हौ। आफ्नै यादगार स्वयंले देखिरहेका छौ। क्रिसमस ट्री, कल्पवृक्षको यादगार, त्यसमा सजाइएका ताराहरू आत्माको यादगार, फुलहरूले सजाइन्छ। बाबा भन्नुहुन्छ त्यो पनि तिमी रुहानी गुलाबहरूको यादगार हो। आफ्नै यादगार तिमीले देखिरहेका छौ। डबल रूपको यादगार देखिरहेका छौ। सङ्गमयुगको रूपको यादगार भिन्न भिन्न रूपले रीतिले देखाउँछन् र अर्को भविष्य देवपदको यादगार पनि देखिरहेका छौ। न केवल आफ्नो रूपको यादगार देख्छौ, तिमी श्रेष्ठ आत्माहरूको श्रेष्ठ कर्मको पनि यादगार छ। बाबा भन्नुहुन्छ आफ्नो रूपको यादगार मात्रै होइन, कर्मको पनि यादगार छ। बाबा र बच्चाहरूको चरित्रको पनि यादगार छ। त्यसैले आफ्नो यादगार देखेर सजिलै याद आउँछ नि, हरेक कल्पमा हामी यस्तो विशेष आत्मा थियौँ, बनेका थियौँ, बनिरहेका छौँ र पछि पनि बनिरहन्छौँ। हाम्रो स्वरूपको यादगार, हाम्रो कर्मको यादगार, हाम्रो चरित्रको यादगार सारा भक्तिमा कायम छ। बाबा भन्नुहुन्छ त्यसैले हामी सबैको हौँ विशेष आत्मा हौँ, विशेष आत्मा बनेका थियौँ, बनेका छौँ र पछि पनि बनिरहन्छौँ। बापदादा यस्ता सदा यादमा रहने, जसको यादगार अहिले पनि छ, यस्ता बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। जो सदा बाबाको यादमा रहन्छ उसैको नै भक्तिमा यादगार बन्छ। त बाबाले भन्नुभयो यस्ता सदा यादमा रहने, जसको यादगार अहिले पनि छ, यस्ता बच्चाहरूलाई देखेर बाबा हर्षित भइरहनु भएको छ।
यादमा रहनेहरूको यो यादगार हो। यादको महत्त्व यादगार देखिरहेका छौ। त्यसैले डबल विदेशी बच्चाहरूलाई आफ्नो यादगार देखेर खुसी हुन्छ नि। बापदादालाई डबल विदेशी बच्चाहरूलाई देखेर डबल खुसी हुन्छ। बापदादालाई डबल विदेशी बच्चाहरूलाई देखेर डबल खुसी हुन्छ। किनकि एक त कुना कुनामा कल्प पहिलाका बिछोड भएका हराएका बच्चाहरूसँग फेरि मिलन भयो। हराएको चिज भेटिँदा खुसी हुन्छ नि। बाबा त सबै बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, चाहे भारतवासी हुन् चाहे विदेशी हुन्। अर्को कुरा, डबल विदेशी बच्चाहरू जुन भिन्न धर्म भिन्न रीतिरिवाजको पर्दाभित्र लुकेर पनि त्यो पर्दालाई सजिलै समाप्त गरेर बाबाका बन्यो, यो पर्दा हटाउने विशेषता हो। डबल विदेशी बच्चाहरूको बाबा महिमा गर्दै हुनुहुन्छ। एक त कुना कुनामा कल्प पहिलादेखि बिछोडिएका छन्, कहाँ कहाँ पुगेका छन्, ती बच्चाहरूसँग बाबा मिल्दै हुनुहुन्छ, पुनर्मिलन भएको छ। त बाबा यो देखेर एक प्रकारको खुसी लाग्छ बाबालाई। त अर्को प्रकारको खुसी कुन लाग्छ कि भिन्न भिन्न रीतिरिवाज अनेक धर्म संस्कृतिमा भएर पनि बाबालाई चिनेका छन्। बाबालाई चिनेर बाबाको नियम मर्यादा अनुसारको आफ्नो जीवनलाई बनाएका छन्। त बाबा यो दुईटा विशेषता देखेर खुसी हुनुहुन्छ विदेशी भाइ बहिनीहरूको। यो पर्दा हटाउने विशेषता हो। पर्दाभित्रबाट पनि बाबालाई चिन्ने विशेषता डबल विदेशीको छ। त्यसैले डबल खुसी भयो नि। डबल विदेशी बच्चाहरूको निश्चय र नसा आफ्नै अलौकिक छ। बापदादाले आज चारैतिरका डबल विदेशी बच्चाहरूलाई विशेष सदा उत्साहमा रहने, हर दिन उत्सव मनाउने, हर दिन वरदाता बाबाद्वारा विशेष वरदान वा विशेष आशीर्वाद लिने हिराको उपहार बडा दिलले बडा दिनको लागि दिइरहनु भएको छ। सदा उत्सवले भरिएको जीवन भव, सदा सहज उड्ती कलाको श्रेष्ठ अनुभवी जीवन भव। बाबा विदेशी बच्चाहरूलाई विशेष सदा उमङ्गमा रहने, उत्साहमा रहने वरदान, जसलाई बाबा हिराको उपहार भन्दै हुनुहुन्छ, दुईवटा वरदान बाबाले दिनुभयो। सदा उत्सवले भरिएको जीवन भव, सदा सहज उड्ती कलाको अनुभवी श्रेष्ठ जीवन भव। अच्छा, आज वतनमा बापदादाले 3 प्रकारका बच्चाहरूलाई देखिरहनु भएको थियो। बाबाले 3 प्रकारका बच्चाहरूलाई वतनमा देखिरहनु भएको थियो। 3 प्रकारका कस्ता कस्ता देख्नुभयो? कस्ता कस्ता थिए त ती 3 प्रकारका बच्चाहरू? नम्बर 1 वर्णन गर्नेहरू, नम्बर 2 मनन गर्नेहरू, 3 अनुभवमा मगन रहनेहरू। 3 प्रकारका बच्चाहरू, 1 वर्णन गर्नेहरू, दोस्रो मनन गर्नेहरू, तेस्रो अनुभवमा मग्न रहनेहरू। यी 3 प्रकारका बच्चाहरू देश विदेशका सबै बच्चाहरूमा देखियो। देशका पनि विदेशका पनि सबै बच्चाहरूमा यी 3 प्रकार भेटियो। वर्णन गर्ने ब्राह्मणहरू अनेक देखिए, मनन गर्नेहरू बीचको सङ्ख्यामा देखिए, अनुभवमा मगन रहनेहरू त्योभन्दा पनि कम देखिए। बाबाले के देख्नुभयो? जो वर्णन गर्नेवाला थिए ती धेरै सङ्ख्यामा देखिए, मनन गर्नेहरू बीचको सङ्ख्यामा देखिए र मगन स्थितिमा रहनेहरू त्योभन्दा पनि कम देखिए, थोरै देखिए। वर्णन गर्न अति सहज छ, किनकि 63 जन्मको संस्कार छ। एक सुन्नु, दोस्रो जुन सुन्यो त्यो वर्णन गर्नु, यो गर्दै आएका छौँ। कहिलेदेखि गऱ्यौँ? सुन्ने सुनाउने काम त भक्ति मार्गदेखि चल्दै आएको छ, 2500 वर्षदेखि गर्दै आएका छौँ। बाबा भन्दै हुनुहुन्छ सुन्नु सुनाउनु वर्णन गर्नु यो गर्दै आएका छौँ।
भक्ति मार्ग हो नै सुन्नु वा कीर्तनद्वारा प्रार्थनाद्वारा वर्णन गर्नु। साथसाथै देह अभिमानमा आउनको कारणले व्यर्थ बोल्नु यी पक्का संस्कार रहेका छन्। जहाँ व्यर्थ बोली हुन्छ त्यहाँ विस्तार स्वतः नै हुन्छ। व्यर्थ अर्थात् बाबाले भन्नुभयो व्यर्थ बोल्न थालेपछि धेरै हुन्छ, विस्तार हुन्छ, सार रूप हुँदैन। सो चिन्तनले अन्तर्मुखी बनाउँछ, परचिन्तनले वर्णन गर्ने विस्तारमा ल्याउँछ। जब सो चिन्तन गर्छौँ स्वयं शान्त हुन्छौँ, सङ्कल्प कम चल्न थाल्छ। जब परचिन्तन गर्छौँ अरूलाई देख्छौँ सङ्कल्प धेरै चल्छ, विस्तार रूप बन्न पुग्छ। त्यसैले वर्णन गर्ने संस्कार अनेक जन्मको भएको कारणले ब्राह्मण जीवनमा पनि अज्ञानबाट परिवर्तन भएर ज्ञानमा त आउँछन् र ज्ञानको वर्णन गर्नमा छिट्टै होसियार बन्छन्। वर्णन गर्ने अनेक जन्मको संस्कार छ, जस कारणले अज्ञानताबाट ज्ञानमा आइसकेपछि पनि ज्ञानको वर्णन गर्नमा छिट्टै होसियार बन्छन् भन्दै हुनुहुन्छ बाबा। वर्णन गर्नेहरूले वर्णन गर्ने समयसम्म खुसी वा शक्तिको अनुभव गर्छन्। वर्णन गर्नेहरूले वर्णन गर्ने समयसम्म खुसी वा शक्तिको अनुभव गर्छन्, तर सदाकालको लागि गर्दैनन्। एकछिन सुनाइन्जेल खुसी हुन्छ, शक्तिशाली स्थिति भएको महसुस हुन्छ, तर त्यो स्थिति सदैव रहँदैन। मुखले ज्ञानदाताको वर्णन गर्ने कारणले शक्ति र खुसी यो ज्ञानको प्रत्यक्ष फल मिल्छ। शक्तिशाली स्वरूप सदा खुसीको स्वरूप बन्न सक्दैन। फेरि पनि ज्ञान रत्न हुन् र डाइरेक्ट भगवानुवाच छ, त्यसैले यथाशक्ति प्राप्ति स्वरूप बन्छन्। कसको विशेषता सुनाउँदै हुनुहुन्छ बाबा? वर्णन गर्नेवाला, सुनेर सुनाउनेवाला। जे सुनाउँछन् त्यो ज्ञानको रत्न हो, डाइरेक्ट भगवानुवाच हो, त्यसैले यथाशक्ति प्राप्ति स्वरूप बन्छन्। मनन गर्नेहरूले, अब मनन गर्नेहरूको पालो। मनन गर्नेहरूले सदा जे पनि सुन्छन् त्यसलाई मनन गरेर स्वयं पनि हर ज्ञानका पोइन्टको स्वरूप बन्छन्। मनन शक्तिवाला गुण स्वरूप, शक्ति स्वरूप, ज्ञान स्वरूप र याद स्वरूप स्वतः नै बन्छन्, किनकि मनन गर्नु अर्थात् बुद्धिद्वारा ज्ञानको भोजनलाई पचाउनु हो। बाबा भन्दै हुनुहुन्छ मनन गर्नेहरूले सदा जे पनि सुन्छन् त्यसलाई मनन गरेर स्वयं पनि हर ज्ञानको पोइन्टको स्वरूप बन्छन्। मनन शक्तिवाला ज्ञान स्वरूप, गुण स्वरूप, शक्ति स्वरूप, याद स्वरूप स्वतः नै बन्छन्। किन बन्छन्? बाबा भन्दै हुनुहुन्छ किनकि मनन गर्नु अर्थात् बुद्धिद्वारा ज्ञानको भोजनलाई पचाउनु हो। जसरी स्थूल भोजन पचेन भने शक्ति बन्दैन, केवल मुखको स्वादसम्म मात्र हुन्छ। यसरी वर्णन गर्नेहरूको पनि ज्ञान केवल मुखको वर्णनसम्म मात्र रहन्छ, तर तिनीहरू बुद्धिद्वारा मनन शक्तिद्वारा धारण गरेर शक्तिशाली बन्छन्। जो वर्णन गर्नेवालाहरू हुन्छन् उनीहरूको ज्ञान सुन्ने सुनाउने कुरा मुखसम्म मात्रै हुन्छ। बाबा भन्नुहुन्छ मनन गर्नेवालाले बुद्धिद्वारा मनन शक्तिद्वारा त्यो ज्ञानलाई धारण गरेर आफ्नो स्थिति शक्तिशाली बनाएको हुन्छ। मनन शक्तिवाला सर्व कुरामा शक्तिशाली आत्मा बन्छन्। मनन गर्नेहरू सदा स्वचिन्तनमा व्यस्त रहने भएका कारणले मायाका अनेक विघ्नहरूबाट सजिलै मुक्त हुन्छन्। मनन गर्नेहरू स्वचिन्तनमा व्यस्त रहने भएका कारणले मायाका अनेक विघ्नहरूबाट सजिलै मुक्त हुन्छन्, किनकि बुद्धि व्यस्त हुन्छ। जहाँ बुद्धि खाली हुन्छ, खाली मन शैतानको घर भनिन्छ नि, जब खाली हुन्छौँ त्यहाँ व्यर्थ आउँछ। ज्ञानको मनन गर्छौँ, चिन्तन गर्छौँ त बुद्धि व्यस्त हुन्छ, माया पनि
आउन सक्दैन। मायाले पनि व्यस्त देखेर किनारा लाग्छ। अर्को कुरा, मनन गर्नाले शक्तिशाली बन्ने कारणले गर्दा सो स्थितिले कुनै पनि परिस्थितिमा हार खुवाउन सक्दैन। मनन गर्नेहरूको सो स्थिति शक्तिशाली हुन्छ। शक्तिशाली स्थिति भएको आत्मा कुनै पनि परिस्थितिमा हार खान सक्दैन। त्यसैले मनन शक्ति भएकाहरू अन्तर्मुखी सदा सुखी रहन्छन्। समय प्रमाण शक्तिहरूलाई कार्यमा लगाउने शक्ति हुने कारणले जहाँ शक्ति हुन्छ त्यहाँ मायाबाट मुक्ति हुन्छ। समय प्रमाण शक्तिहरूलाई कार्यमा लगाउने शक्ति मनन गर्ने आत्माहरूमा हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, मनन शक्ति भएकाहरू सदा सुखी पनि हुन्छन्। शक्तिको कारण उनीहरूलाई मायाबाट मुक्ति पनि मिल्छ। यस्ता बच्चाहरू विजयी आत्माहरूको लिस्टमा आउँछन्। माया जित बन्छन्, मायाबाट मुक्त बन्छन्, बुद्धि सदा ज्ञान रत्नबाट भरपूर हुन्छ। तेस्रो थरीका बच्चाहरू सदा सर्व अनुभवमा मगन रहनेहरू। पहिलो वर्णन गर्ने, दोस्रो मनन गर्ने, तेस्रो सदा सर्व अनुभवहरूमा मगन रहने। मनन गर्नु यो दोस्रो अवस्था हो, तर मनन गर्दै मगन रहनु यो पहिलो अवस्था हो। मगन रहनेहरू स्वत नै निर्विघ्न त रहन्छन् नै, तर योभन्दा पनि उच्च विघ्न विनाशक स्थिति रहन्छ। अर्थात् स्वयं निर्विघ्न बनेर अरूको पनि विघ्न विनाशक बनेर सहयोगी बन्छन्। जो मगन रहने आत्माहरूको विशेषता बाबा भन्दै हुनुहुन्छ, मगन रहनेहरू स्वत नै निर्विघ्न रहन्छन् र त्योभन्दा पनि उच्च उनीहरूको स्थिति विघ्न विनाशकको स्थिति हुन्छ। स्वयं पनि निर्विघ्न र अनेकौँ आत्माहरूलाई पनि निर्विघ्न बनाउनमा निमित्त बन्छन्। अनुभव सबैभन्दा ठुलो अथोरिटी हो। अनुभवको अथोरिटीले बाबा समान मास्टर अलमाइटी अथोरिटीको स्थितिको अनुभव गर्छन्। मगन अवस्थावाला आफ्नो अनुभवको आधारले अरूलाई निर्विघ्न बनाउन उदाहरण बन्छन्। अनुभव सबैभन्दा ठुलो अथोरिटी हो। अनुभवको अथोरिटीले बाबा समान मास्टर अलमाइटी अथोरिटीको स्थितिको अनुभव गर्छन्। मगन अवस्थावाला आफ्नो अनुभवको आधारले अरूलाई निर्विघ्न बनाउन उदाहरण बन्छन्। किनकि कमजोर आत्माहरू तिनीहरूको अनुभवलाई देखेर स्वयं पनि हिम्मत राख्छन् र उत्साहमा पनि आउँछन् र भन्छन्, हामी पनि यस्तो बन्न सक्छौँ। जो निर्विघ्न आत्माहरू हुन्छन् उनीहरू अनेकलाई प्रेरणा दिनेवाला बन्न सक्छन्, ताकि उनीहरूलाई देखेर अनेक आत्माहरूमा पनि हिम्मत बढ्छ, उमङ्ग उत्साह बढ्छ कि हामीले पनि आफूलाई यस्तै बनाउन सक्छौँ। मगन रहने आत्माहरू बाबा समान हुने कारणले स्वत बेहदको वैराग्य वृत्ति भएका, बेहदका सेवाधारी र बेहदको प्राप्तिको नसामा रहनेवाला सजिलै बन्छन्। मगन स्थितिमा रहनेहरू बेहदको वैराग्य वृत्ति भएका, बेहदको सेवाधारी र बेहदको प्राप्तिको नसामा रहनेवाला सजिलै बन्छन्। मगन रहने आत्माहरू सदा कर्मातीत अर्थात् कर्म बन्धनदेखि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। कर्मातीत हुन्छन्, कर्म बन्धनबाट न्यारा बाबाको प्यारा हुन्छन्। मगन आत्मा सदा तृप्त आत्मा, सन्तुष्ट आत्मा, सम्पन्न आत्मा, सम्पूर्णताको अति समीप आत्मा हुन्छन्। जो मगन अवस्थामा हुन्छ, मगन अवस्थामा रहनेवाला आत्मा सदा तृप्त हुन्छ, सन्तुष्ट हुन्छ, सम्पन्न सम्पूर्णताको अति समीप आत्मा हुन्छ। सदा अनुभवको अथोरिटीको कारणले सहज योगी, स्वतः योगी यस्तो श्रेष्ठ जीवन, न्यारा र प्यारा जीवनको अनुभव गर्छन्। तिनीहरूको मुखमा अनुभवी बोली भएको कारणले दिलमा समाहित हुन्छन् र वर्णन गर्ने बोली दिमागसम्म पुग्छन्। जो
सबै प्रकारको अनुभवहरूमा मगन रहनेवाला आत्मा छ। बाबाले भन्नुहुन्छ उनीहरूको मुखमा जुन बोली छ त्यो बोली अनुभवको बोली भएको कारणले गर्दाखेरि हरेकको दिलमा समाहित भएको हुन्छ र केवल वर्णन मात्रै गर्नेहरूको बोली दिमागसम्म पुग्छ। त्यसैले बुझ्यौ पहिलो अवस्था के हो? तीनवटा अवस्थामध्ये पहिलो अवस्था के हो? मनन गर्नेहरू पनि विजयी हुन्छन्, तर सहज र सदामा अन्तर हुन्छ। मगन रहनेहरू सदा बाबाको यादमा समाहित हुन्छन्। त्यसैले अनुभवलाई बढाऊ, तर पहिला वर्णनबाट मनन गर्नेमा आऊ। वर्णनबाट मनन गर्नेमा आऊ, मननबाट मगन स्थितिमा आऊ। मनन शक्तिले मगन स्थितिलाई सजिलै प्राप्त गराउँछ। मनन गर्दै गर्दै अनुभव स्वतः बढ्दै जान्छ। मनन गर्ने अभ्यास अति आवश्यक छ। बाबा भन्नुहुन्छ मनन गर्ने अभ्यास अति आवश्यक छ। त्यसैले मनन शक्तिलाई बढाऊ। सुन्न र सुनाउन त अति सहज छ। मनन शक्ति भएकाहरू, मगन रहनेहरू सदा पूज्य हुन्छन्। वर्णन गर्नेहरू केवल गायन योग्य हुन्छन्। बाबा भविष्यको कुरा पनि अहिले स्पष्ट गर्दै हुनुहुन्छ। मनन शक्ति भएकाहरू, मगन रहनेहरू सदा पूज्य हुन्छ, उनीहरूको पूजा हुन्छ। वर्णन गर्नेहरूको केवल गायन योग्य बन्छन्। गायन योग्य अर्थात् महिमा मात्रै हुन्छ, गायन हुन्छ, पूजन हुँदैन। त्यसैले सदा आफूलाई गायन पूजन योग्य बनाऊ। बुझ्यौ? सेवाधारी त तीनै थरी हुन्, तर सेवाको प्रभाव नम्बरवार हुन्छ। नम्बरवारमा नआउनु, नम्बर 1 बन्नु। बाबा भन्दै हुनुहुन्छ तीनै प्रकारका सेवाधारी हुन्। वर्णन गर्ने, मनन स्थितिमा रहने र मगन स्थितिमा रहने। त बाबाले भन्नुहुन्छ तीनै प्रकारका सेवाधारी हुन्। सबैको सेवा भइरहेको हुन्छ सबै प्रकारबाट, तर सेवाको प्रभावमा नम्बरवार हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ नम्बरवारमा होइन, नम्बर 1मा आउनु। अच्छा, सदा आफूलाई डबल राज्य अधिकारी, डबल ताजधारी श्रेष्ठ आत्मा अनुभव गर्ने। सदा मनन शक्तिद्वारा मगन स्थितिको अनुभव गर्ने। सदा बाबा समान अनुभवी, मास्टर अलमाइटी अथोरिटीको स्थितिको अनुभवी मूर्त बन्ने। सदा आफ्नो शक्तिशाली पूज्य स्थितिलाई प्राप्त गर्ने। यस्ता नम्बर 1 सदा विजयी बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। विदेशी भाइ बहिनीहरूसँग बाबा मिल्दै हुनुहुन्छ। विदेशी भाइ बहिनीहरूको ग्रुपसँग विदेशमा रहेर पनि स्वदेश र स्वरूपको सदा स्मृतिमा रहनेवाला हौ। बाबा सोध्दै हुनुहुन्छ कि विदेशमा रहेर पनि स्वदेश र स्वरूपको सदा स्मृतिमा रहनेवाला हौ। जसरी बाबा परमधामबाट यस पुरानो पराई देशमा प्रवेश भएर आउनुहुन्छ, त्यसै गरी तिमी सबै परमधाम निवासी श्रेष्ठ आत्माहरूले, सहज योगी आत्माहरूले पनि यस्तो अनुभव गर्छौ कि हामी परमधाम निवासी आत्माहरू यो साकार शरीरमा प्रवेश गरेर विश्वको कार्य अर्थ निमित्त भएका छौँ। बाबा सोध्दै हुनुहुन्छ जसरी बाबा परमधामबाट यस पुरानो पराई देशमा पराई शरीरमा प्रवेश गर्नुहुन्छ, त्यसै गरी हामी सबैले पनि आफूलाई परमधाम निवासी श्रेष्ठ आत्मा, सहजयोगी आत्मा, परमधाम निवासी हौँ। यो शरीरमा, यो संसारमा विश्वको सेवाको लागि, सारा विश्वको कार्य अर्थ निमित्त भएका छौँ। सदैव यही स्मरणमा रहनु छ। तिमीहरू पनि अवतरित ब्राह्मणहरू हौ। शूद्र जीवन समाप्त भयो, अब शुद्ध ब्राह्मण आत्मा हौ। पुरानो जीवन
शूद्र जीवन, कलियुगी जीवन समाप्त भयो। अब शूद्रबाट शुद्ध ब्राह्मण बनेका छौँ। ब्राह्मणहरू कहिल्यै अपवित्र हुँदैनन्। ब्राह्मण अर्थात् पवित्र। त्यसो भए ब्राह्मण हौ वा मिश्रित हौ? बाबा सोध्दै हुनुहुन्छ, ब्राह्मण अर्थात् पवित्र, त्यसो भए ब्राह्मण हौ वा मिसिएका हौ? दुवै नाउँमा पाउ राख्नेवाला होइनौ, एउटै नाउँमा दुवै पाउ राख्नेहरू हौ। त्यसैले ब्राह्मण आत्माहरू अवतरित आत्मा हौ। हामी सबै परमधामदेखि यस संसारको कल्याणार्थ अवतरित भएका अवतरित आत्माहरू हौँ। त्यसै पनि जुन पनि आत्माहरू अवतार बनेर आएका हुन्छन् तिनीहरू अवतारको रूपले प्रसिद्ध छन्। तिनीहरू किन आउँछन्? श्रेष्ठ परिवर्तन गर्नको लागि। त्यसैले तिमी अवतारहरूको के काम हो? बेला बेलामा यस संसारको कल्याणको लागि, संसारलाई परिवर्तन गर्नको लागि अनेकौँ अवतारहरूले यस धरतीमा अवतरण लिनुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ उनीहरू अवतरित हुन्छन् श्रेष्ठ परिवर्तन गर्नको लागि। तिमी अवतारहरूको के काम हो? विश्व परिवर्तन गर्नु, रातलाई दिन बनाउनु, नर्कलाई स्वर्ग बनाउनु। हामी सबै अवतरित आत्माहरू। बाबा सोध्दै हुनुहुन्छ हामी अवतार लिएका आत्माहरूको कार्य हो विश्वलाई परिवर्तन गर्नु, रातलाई दिन बनाउनु, नर्कलाई स्वर्ग बनाउनु। यति ठुलो कार्य गर्नको लागि अवतरित भएका हौ, अर्थात् ब्राह्मण बनेका हौ। यो काम याद रहन्छ नि। लौकिक सेवा पनि के को लागि गर्छौ? बाबा सोध्दै हुनुहुन्छ कमाई पनि कहाँ लगानी गर्छौ? सेन्टर खोल्नको लागि गर्छौ वा लौकिक परिवारको लागि गर्छौ? यदि यो लक्ष्य रहन्छ, कमाई पनि ईश्वरीय कार्यमा लगाउनको लागि गर्छौँ। यस्तोमा लौकिक कार्य गर्दा पनि सेवा नै याद आउँछ नि। लौकिक कार्य गर्नेहरूलाई बाबा सोध्दै हुनुहुन्छ लौकिक कार्य पनि के को लागि गर्छौ? यदि लौकिक कार्य गर्दा पनि यो कमाईबाट ईश्वरीय सेवा नै गर्नु छ, ईश्वरीय कार्यलाई नै अगाडि बढाउनको लागि गरिरहेको छु, यो स्मृतिमा रहेर कार्य गऱ्यौँ भने लौकिक कार्य गर्दा पनि सेवा याद आउँछ, बाबाको याद आउँछ। लौकिक कार्य गरिरहेको छु यो भान हुँदैन। र कसको निर्देशनमा गर्छौ? बाबा सोध्दै हुनुहुन्छ लौकिक कार्य पनि कसको निर्देशनमा गर्छौ? जब बाबाको श्रीमत प्रमाण गर्छौ भने जसको श्रीमत हो उसको नै याद आउँछ नि। त्यसैले बापदादाले भन्नुहुन्छ लौकिक कार्य गर्दा पनि सदा आफूलाई निमित्त सम्झ। लौकिक कार्य गर्दा पनि म बाबाको सेवाको लागि बाबाको डाइरेक्सन अनुसार गरिरहेको छु, आफूलाई सदा निमित्त सम्झ। निमित्त पनि हौ र वारिस पनि हौ। चाहे जहाँ रहे पनि यदि मनबाट समर्पित छौ भने वारिस हुन्छौ। बाबा भन्दै हुनुहुन्छ जहाँ रहे पनि मनबाट समर्पित छौ भने वारिस हुन्छौ। वारिसको अर्थ यो होइन कि मधुवनमा आएर रहने। सेवा क्षेत्रमा रहेर पनि यदि मनमा मेरोपन छैन अर्थात् समर्पित छौ भने वारिस भयो। मधुवनमा रहेर मात्रै, स्थानले मात्रै केही पनि फरक पर्नेवाला छैन। त बाबा भन्दै हुनुहुन्छ सेवा क्षेत्रमा रहेर पनि मनमा यदि मेरोपन छैन भने समर्पित हौ, वारिस हौ। त्यसैले समर्पित छौ वा अझै पनि कर्मबन्धनभित्र छौ। जब मनबाट समर्पित हुन्छौ भने समर्पित आत्मालाई बन्धन लाग्दैन, किनकि समर्पित भयो अर्थात् सबै बन्धनहरूलाई पनि समर्पित गर्यो। समर्पित अर्थात् बन्धन मुक्त। कुनै पनि बन्धनले ऊ आत्मालाई बाँधेको नहोस्। यदि मनलाई कुनै पनि बन्धनले खिच्छ भने सम्झ बन्धन छ, बाँकी आउँछ जान्छ भने बन्धन होइन। त्यसैले हामी अवतार हौँ, माथिबाट आएका हौँ, यो सदा स्मृतिमा राख। बाबा विशेष ध्यान खिचाउँदै हुनुहुन्छ कि हामी अवतार हौँ, माथिबाट आएका हौँ, विश्व कल्याणको कार्य अर्थ निमित्त छौँ, यो सदा
स्मृतिमा राख। अवतरित आत्माहरू कहिल्यै पनि शरीरको हिसाब किताबको बन्धनमा आउँदैनन्। शरीरको बन्धनबाट हिसाब किताबबाट मुक्त पर हुन्छन्। विदेही बनेर कार्य गर्छन्, शरीरको आधार लिन्छन् तर शरीरको बन्धनमा बाँधिँदैनन्। यस्तो बनेका छौ। सदा आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि अवतार सम्झ। शरीरको कुनै पनि बन्धन नरहोस्, शरीरको हिसाब किताबले नखिचोस्, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ सदैव आफूलाई अवतार सम्झ। यस विधिले चलिरह्यौ भने सदा बन्धनमुक्त न्यारा र सदा बाबाको प्यारा बन्छौ। जब अवतार हौ, यस संसारमा अवतरित भएको छु, यो विधिले चलिरह्यौ भने सदा बन्धनमुक्त न्यारा र सदा बाबाको प्यारा बन्छौ। बाबाको वरदान, आफ्नो विजय वा सफलतालाई निश्चित सम्झिएर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। आफ्नो विजय वा सफलतालाई निश्चित सम्झिएर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। जो बच्चा सदा बाबामा, स्वयंको पाठमा र ड्रामाको हर सेकेन्डको एक्टमा 100% निश्चय बुद्धि हुन्छन्, तिनीहरूको विजय वा सफलता निश्चित छ। कसको? जो बच्चा सदा बाबामा, स्वयंको पाठमा र ड्रामाको हर सेकेन्डको एक्टमा 100% निश्चय बुद्धि हुन्छन्, तिनीहरूको विजय वा सफलता निश्चित छ। निश्चित विजय हुने कारणले तिनीहरू सदा निश्चिन्त रहन्छन्। जसलाई बाबामा, स्वयंको पाठमा र ड्रामाको हर एक कार्यमा निश्चय छ। बाबा भन्नुहुन्छ निश्चयको आधारले उनीहरू निश्चिन्त हुन्छन्, जसकारण हरेक कार्यमा विजयी हुन्छन्। तिनीहरूको चेहरामा चिन्ताका कुनै पनि रेखा देखिँदैनन्। सबै जिम्मा बाबालाई निश्चिन्त रहन्छन्। तिनीहरूलाई सदा निश्चय हुन्छ यो कार्य वा सङ्कल्प सिद्ध भइसकेको छ। तिनीहरूलाई कहिल्यै पनि कुनै कुरामा प्रश्न उठ्न सक्दैन। कसलाई? निश्चय बुद्धि आत्मालाई। स्वयंमा निश्चय, बाबामा निश्चय र ड्रामामा जो निश्चय बुद्धि छ उसलाई यही महसुस हुन्छ जुन पनि कार्य छ यो भइसकेको कार्य हो, केवल हामी निमित्त बनेर अगाडि उभिएका मात्रै छौँ, कार्य त सिद्ध भइसकेको छ। त्यसैले उनीहरूलाई कुनै पनि कुरामा संशय हुँदैन, कुनै पनि कुरामा प्रश्न उठ्दैन, के होला कसो होला भन्ने शङ्का नै हुँदैन। स्लोगन, सुन्दा सुनाउँदा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगार्नु हो। सुन्दा सुनाउँदा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगार्नु हो। कुनै पनि कुरा सुन्छौँ या सुनाउँछौँ, सुनेको कुरा सुनाउँदा या कसैले भनेको कुरा सुन्दा त्यो कुराको भाव र भावनालाई परिवर्तन गरिदिनु नै बाबा भन्नुहुन्छ वायुमण्डललाई बिगार्नु हो। जे छ जस्तो छ जे हो त्यो सुनाउनु पर्छ, जहाँ सुनाउनु पर्ने हो त्यहाँ सुनाउनु पर्छ। तर सुन्दा र सुनाउँदा भाव पनि परिवर्तन हुन्छ, भावना पनि परिवर्तन हुन्छ भने वायुमण्डल अवश्य बिग्रन्छ। ओम शान्ति। रिश्ते बन
मुस्कुराते